आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं आजबाट घर घरमा सुरु। कोरोना महामारीका कारण पूर्व राजा शाह, राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई यसपटक दशैं टीका नलगाइदिने। देशमा गरिबी अन्त्य गर्न आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सृजना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित विवरण गरिने प्रधानमन्त्री ओलीको भनाई। विश्व भोकमरी सूची सन् 2020मा 107 मुलुकहरूमध्ये नेपाल 73औं स्थानमा। देशभर दूधको खपत झन्डै आधाले घटेको दुग्ध विकास संस्थानको भनाई। प्रति लिटर 17 रुपैयाँ घाटा सहेरे पनि कारोबारलाई निरन्तरता दिएको जानकारी। खाद्य सुरक्षाका बारेमा सरकारवालाको चासो बढ्दै। सुरक्षाको कारण देखाउँदै म्यानमारका केही राज्यमा निर्वाचन स्थगित। पाकिस्तानमा अज्ञात समूहको गोली प्रहारबाट 14 जनाको मृत्यु। मेरिनमा सुरक्षाकर्मी र सरकारी अधिकारी पनि। र युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा आज 2 खेल हुँदै वेस्ट इन्डिजद्वारा इङ्ल्यान्ड भ्रमणका लागि राष्ट्रिय क्रिकेट टोलीको घोषणा। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष हामीलाई सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले नेपालमा लामो समयदेखि जरा गाडेर बसेको दण्डहीनता अन्त्य गर्न र पीडकलाई कानूनी दायरामा ल्याउनका लागि हालै सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने मानव अधिकार आयोगको माग सम्बन्धी विशेष समाचार। मानव अधिकारवादीको संस्था जवाबदेही निगरानी समूहले राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेको छ। नेपालमा लामो समयदेखि जडा गाडेर बसेको दण्डहीनता अन्त्य गर्न र पीडकलाई कानूनी दायरामा ल्याउन पनि सो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने आयोगले माग गरेको छ। आयोगले 2077 असोज 29 गते बिहीबार 2057 देखिको 2077 असार मसान्तसम्मका मानव अधिकार उल्लङ्घनका घटनाको विवरण सार्वजनिक गरेको छ। सो प्रतिवेदनमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा दोषी देखिएकालाई कालो सूचीमा समेत राखेको छ। आयोगले विगतमा प्रतिवेदन सार्वजनिक गर्ने गरे पनि पीडक र संलग्न संस्था समेत उल्लेख गरी एकीकृत नाम पहिलो पटक सार्वजनिक गर्नु सराहनीय भएको समूहको ठहर छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 305, गृह मन्त्रालयबाट 537, रक्षा मन्त्रालयबाट 156, शान्ति मन्त्रालयबाट 60, अर्थ मन्त्रालयबाट 28, शिक्षा मन्त्रालयबाट 15, स्वास्थ्य मन्त्रालयबाट 26, नेपाल प्रहरीबाट 126, नेपाली सेनाबाट 30, सशस्त्र प्रहरी बलबाट 11, नेकपा माओवादीबाट 11 र अन्य 8 सिफारिसहरू कार्यान्वयन नभएको प्रतिवेदनले औल्याएको छ। मानव अधिकारको सम्वर्धन र प्रवर्धनका साथै राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस कार्यान्वयन गर्न गराउन सरकारको दायित्व भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। आजको दिनलाई घटस्थापना भनिन्छ। आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। नवरात्रिको पहिलो दिन आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलमा बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरेको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जो रोपिन्छ। एव अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज रोपी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहिलो जमरा ग्रहण गरिन्छ। यस वर्षको घटस्थापनाको सायद आज बिहान 11:46 उत्तम रहेको थियो। दाङको गढवामा खाद्य सुरक्षाका विषयमा सरकारवालाले आफ्नो चासो व्यक्त गर्दै अघि बढेका छन्। दशैं र तिहारलाई लक्षित गरी मिसाउट र कालोबजारी नियन्त्रण गर्न म्याद गएका सामानहरू बिक्रीमा रोक लगाउन भन्दै गढवा गाउँपालिकाका सबै स्थानहरूमा अनुगमनका लागि सरकारवालाहरूले आफ्नो चासो व्यक्त गरेका छन्। आज गढवा गाउँपालिका
फियान नेपाल स्थानीय खाद्य अधिकार सञ्जाल दक्षिण देउखुरी अधिकार मञ्च र सहकर्मी समाज सहितको संयुक्त बैठक बसी सो विषयमा चासो व्यक्त गरिएको खाद्य अधिकार सञ्जाल गढवाका अध्यक्ष उमाकान्त पन्तले जानकारी गराउनुभयो। चाडपर्वलाई लक्षित गरी बजारमा म्याद नाघेका र मिसावट युक्त गुणस्तरहीन खाद्य सामग्रीहरू बिक्री वितरण हुने गरेकाले त्यसलाई नियन्त्रण तथा नियमन गर्न जरुरी भएको गढवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीले बताउनुभयो। बजारमा लेबल नलगाइएका म्याद गुज्रिएका तथा मिसावट युक्त दैनिक उपभोग्य सामग्रीहरू कसैले पनि बिक्री वितरण नगर्न यदि गरेको पाइए त्यसलाई तत्काल नियन्त्रणमा लिई आवश्यक कार्यवाही अघि बढाउने समेत बैठकले निर्णय गरेको छ। गढवा गाउँपालिका र स्थानीय खाद्य अधिकार सञ्जालको आह्वानमा खाद्य तथा गुण नियन्त्रण कार्यालय, प्रहरी इलाका प्रशासन, पत्रकार उद्योग वाणिज्य संघ सहितको संयुक्त टोलीले अब गोप्य रूपमै बजारको अनुगमन गर्ने भएको छ। यसपालि कोरोना भाइरसको महामारीका कारण पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणलाई टीका नलगाइदिने हुनुभएको छ। पूर्व राजा सहयोगी फणिराज पाठकका अनुसार यस वर्ष कोरोना भाइरसका कारण पूर्व राजा ज्ञानेन्द्रले शालीन र सादगी रूपमा दशैं मनाउने तयारी गर्नुभएको जानकारी दिनुभएको छ। जस अनुसार विजयादशमीको दिन सर्वसाधारणलाई टीका नलगाउने र अष्टमीको दिन शक्तिपीठमा पनि नजाने निर्णय गरेको जानकारी दिनुभएको छ। यस वर्ष कोरोना भाइरसका कारण पूर्व राजा ज्ञानेन्द्रले शालीन र सादगी रूपमा दशैं मनाउने तयारी गरेको पनि उहाँले जानकारी दिनुभएको हो। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कोरोना भाइरसका कारण सर्वसाधारणलाई टीका नलगाउने तयारी शीतल निवासले जनाएको छ। राष्ट्रपतिका सबकीय सचिव भेषराज अधिकारीले कोरोना भाइरसका कारण राष्ट्रपतिले सर्वसाधारणलाई टीका लगाउने बारे अनिर रहेको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस वर्ष सर्वसाधारणलाई टीका नलगाइदिने तयारी गर्नुभएको छ। कोरोना भाइरसका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले यो वर्ष सर्वसाधारणलाई टीका लगाउने तयारी नरहेको बालुवाटार स्रोतले जनाएको छ। कोरोना महामारीका कारण यसपटक देशभर दुग्धको खपत निकै कम रहेको दुग्ध संस्थानले बताएको छ। देशभर 2 लाख लिटर दैनिक रूपमा खपत हुँदै आएकोमा कोरोना महामारीका कारण यसपटक कोरोनाले गर्दा दुधको खपत करिब आधा प्रतिशतले घटेको नेपाल दुग्ध संस्थानका अध्यक्ष बसन्त गिरीले जानकारी दिनुभएको छ। आज दाङको घोराईमा दुग्ध संस्थानको शाखा कार्यालयको उद्घाटन गर्दै प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष गिरीले दुग्ध उत्पादक कृषकलाई कोरोनाका बेला पनि राहत प्रदान गर्नका लागि भए पनि दूध खरिद गर्दा खपत नभए पनि आफूहरूले दूध निरन्तर खरिद गरिरहेको जानकारी दिनुभएको छ। लिटरमा 5-7 रुपियाँ मुनाफा आर्जन गर्दै विगत वर्षहरूमा 4 करोड नाफा आर्जन गर्न सफल भएको दुग्ध विकास संस्थानले यसपटक भने प्रति लिटर 17 रुपियाँ घाटा खाएर भए पनि कृषकहरूको दूध बजारबाट उठाउने गरेको उहाँले जानकारी दिनुभएको छ। दाङको घोराहीको बाल मन्दिरमा आज शाखा कार्यालयको विधिवत रूपमा उद्घाटन गर्दै दुग्ध विकास संस्थानका अध्यक्ष गिरीले गुणस्तरीय दुग्ध सेवनका लागि पास्चराइजिङ दूध अहिलेको अपरिहार्य आवश्यकता रहेको पनि बताउनु भएको छ। दाङको लमही र तुलसीपुर क्षेत्रबाट दूध संकलन भइरहे पनि घोराई क्षेत्रमा पनि निकट भविष्यमै दूध संकलन केन्द्र स्थापना गरेर प्रक्रिया अघि बढाउने गरी काम अघि बढाइरहेको पनि उहाँले जानकारी गराउनु भएको छ। दुग्ध विकास संस्थान नेपालगञ्ज वितरण आयोजना कोहल प्रमुख योगेन्द्र शाहको अध्यक्षतामा भएको कार्यक्रममा घोराही उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शक्तिराम टाङ्गी, वडा नम्बर 17 का वडाध्यक्ष खुशीराम चौधरी, यसैगरी भेटनरी अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख डाक्टर वेद बहादुर केसी लगायतले सो अवसरमा आफ्नो धारणा राख्नु भएको थियो। कृषि उत्पादनसँग जोडेर दुग्ध विकास संस्थानले कृषकको उत्पादनलाई बजारसम्म ल्याउनका लागि महत्वपूर्ण भूमिका खेलेको र आगामी दिनमा दाङको दूधलाई पनि बजारसम्म लैजानका लागि महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ, जसका लागि पूर्वाधार विकासमा स्थानीय तहले सहयोग गर्न सकेमा दुग्ध विकास संस्थाले निकट भविष्यमै कोराई क्षेत्रमा पनि दूध संकलन केन्द्र सञ्चालनमा ल्याउने तयारी भएको पनि जानकारी गराइएको थियो। घोराईमा रहेको टी-मार्टले आफ्नो शाखा विस्तार गरेको छ। घटस्थापनाको अवसर पारेर घोराई 14 लखन पार्कमा आफ्नो शाखा खोलेको हो। विगत 2 वर्ष अगाडि टीकाराम राउत र पूर्णबहादुर रोका मगरले संयुक्त लगानीमा सञ्चालन गर्नुभएको टी-मार्टले छोटो समयमा नै अर्को शाखा खोल्न सफल भएको हो। 1.5 करोडको लगानीमा सञ्चालनमा आएको
टी मार्टको शाखाको आज उद्घाटन गरेको हो। लखन पार्क शाखाका सञ्चालक तिलापुनको अध्यक्षता तथा दाङका प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यको प्रमुख आतिथ्यता एवं दाङका प्रहरी प्रमुख एसपी गणेश चन्दको विशिष्ट आतिथ्यतामा शाखाको उद्घाटन गरेको हो। उक्त कार्यक्रममा प्रमुख अतिथि आचार्यले मानिसको दैनिकीमा आवश्यक पर्ने सम्पूर्ण सामान वा सेवा प्रदान गर्ने भावनाका साथ सञ्चालनमा आएको टी मार्टले शाखा विस्तार गर्नु प्रशंसीय भएको बताउनु भएको छ। देशका सक्रिय र सक्षम जनशक्ति युवाहरू व्यवसायमा लाग्नुले राष्ट्रको आर्थिक विकासमा टेवा पुर्याउने समेत उहाँले बताउनु भएको छ। सरकार र राज्यको तर्फबाट गर्नुपर्ने साथ सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनु भएको छ। शाखामा दैनिक उपभोग्य वस्तु, खाद्यान्न, घरेलु प्रयोजनका सम्पूर्ण सामान, घरयासी, सौन्दर्य सामग्री लगायतका सामग्रीहरू गुणस्तरीय तथा सुपथ मूल्यमा उपलब्ध हुने बताइएको छ। दाङ महिला जेसिसले विपन्न परिवारलाई लक्षित गर्दै खाद्यान्न तथा कपडा सहयोग गरेको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 13 डबरडिङ्गाका 3 घर परिवारलाई खाद्यान्न तथा सहयोग हस्तान्तरण गरेको हो। जेसिसले आज डबरडिङ्गामै पुगी हिन्दूहरूको महान पर्व विजयादशमीको अवसरमा विपन्न परिवारलाई सहयोग एवं शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरी 3 घर परिवारलाई 14 जनाका लागि खाद्यान्न तथा लत्ता कपडा प्रदान गरेको छ। अति कमजोर आर्थिक अवस्था भएका विपन्न परिवारलाई दशैंमा लगाउने 14 थान कपडा, दाल लगायत अन्य खाद्य सामग्री समेत सहयोग गरेको दाङ महिला जेसिसकी महासचिव संगीता गिरीले जानकारी दिनुभयो। दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालको अध्यक्षता एवं ज्येष्ठ नागरिक सरोकार केन्द्रका अध्यक्ष भूपाल गिरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वक्ताहरूले महिला जेसिसले सामाजिक क्षेत्रमा पछिल्लो समय उल्लेखनीय कार्य गर्दै आएकोमा खुलेरै प्रशंसा गर्नुभएको थियो। सो अवसरमा विभिन्न वक्ताहरूले पनि आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। घोराईमा रहेको राप्ती विकास बचत तथा ऋण सहकारी संस्थाको 14औं साधन सभा आज सम्पन्न भएको छ। संस्थाका अध्यक्ष धनीराम नेउपानेको अध्यक्षता तथा निवर्तमान अध्यक्ष पहलमान चौधरीको प्रमुख आतिथ्यतामा साधन सभा सम्पन्न भएको हो। त्यसै अवसरमा संस्थाका सदस्य नारायण चौधरी र सल्लाहकार दामोदर पाण्डेले संस्थामा आबद्ध सदस्यहरूको आय आर्जनसँग जोड्दै अगाडि बढ्न आग्रह गर्नुभएको छ। संस्था मार्फत हुँदै आएका क्रियाकलापलाई पारदर्शी ढंगले चुस्त दुरुस्त पार्दै काम गर्न आवश्यक रहेको धारणा राख्नु भएको थियो। साधन सभाका अवसरमा संस्थाको वार्षिक प्रगति प्रतिवेदन संस्थाका कोषाध्यक्ष नारायण प्रसाद पौडेल र सांगठनिक प्रतिवेदन सचिव कुलराज चौधरीले प्रस्तुत गर्नुभएको थियो। लेखा संयोजक खडानन्द खनालले संस्था मार्फत हुँदै आएका गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी अन्त्य गर्ने सरकारको लक्ष्य रहेको भन्दै देशमा आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सृजना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2020 को अवसरमा आज शुभकामना सन्देश व्यक्त गर्दै उहाँले गरिबीबाट समृद्धितर्फ र जनतालाई विपन्नताबाट सम्पन्नतातर्फ लैजाने राष्ट्रिय आकांक्षा पूरा गर्न सार्थक उत्प्रेरणा मिल्ने उल्लेख गर्नुभएको छ। उहाँको सन्देशमा कृषि, पर्यटन, जलविद्युत, औद्योगिक विविधता, जडीबुटी जस्ता तुलनात्मक लाभका क्षेत्रको समुचित विकास एवं उपयोग गर्न र जनशक्तिलाई मुलुकभित्रै पर्याप्त रोजगारी दिई नेपालीको क्षमताको सदुपयोग गर्न अनवरत प्रयास रहेको पनि उहाँको शुभकामना सन्देशमा उल्लेख छ। संयुक्त राष्ट्र संघले सन् 1993 देखि हरेक वर्ष अक्टोबर 17 तारिखलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाउँदै आएको छ। यस वर्ष सबैका लागि सामाजिक र वातावरणीय न्याय हासिल गर्न सहकार्य भन्ने नाराका साथ अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइँदैछ। सन् 2030 सम्म विश्वव्यापी रूपमा दिगो विकासको लक्ष्य हासिल गर्ने लक्ष्य राखिएको छ। राष्ट्रसंघले विकासोन्मुख देशमा खाना, नाना र छानाको अभावमा रहेका नागरिकलाई गरिबीको सूचकाङ्कमा राख्ने गरेको छ। नेपालको झण्डै 19% जनसंख्या निरपेक्ष गरिबीको रेखामुनि रहेको तथ्याङ्क छ। गरीब पहिचान कार्यक्रम अन्तर्गत दाङसहित 26 जिल्लाका झण्डै 4 लाख गरीब परिवार पहिचान भएको र अहिले 23 जिल्लामा समेत पहिचानको काम भइरहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जानकारी गराएको छ। दाङका विभिन्न पालिकामा गरीब पहिचानका लागि तथ्याङ्क संकलनको कार्य भने सम्पन्न भइसकेको छ। सल्यानमा दाउरा प्रहारबाट एकजनाको हत्या भएको छ। जिल्लाको बनगाड कुपेण्डे नगरपालिका वडा नम्बर 10
थापाचोरमा 20 वर्षीय देवीलाल पुनले 24 वर्षीय अमर पुनको हत्या गरेको प्रहरीले बताएको छ। मदिरा सेवन गरेर झगडा हुँदा दाउराले हिर्काएर भाइले दाइको हत्या गरेको बुझिएको छ। भाइले दाइको हत्या गरेर शव गाउँ नजिकैको जोगेन्द्र भन्ने जंगलको ओडारमा फालेको अवस्थामा शुक्रबार भेटेको हो। घटनाको थप विवरणका बारेमा खोजी भइरहेको सल्यान प्रहरी प्रमुख डीएसपी गोविन्द थापाले जानकारी दिनुभएको छ। यस्तै देउखुरीको लमही नगरपालिका वडा नम्बर 2 केरोनिया स्थित राप्ती नदी घाटमा एक पुरुषको आज शव फेला परेको छ। अन्दाजी करिब 65 वर्षीय ती पुरुषको शव राप्ती नदीको बीच भागमा बेवारिसी अवस्थामा फेला परेको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिनुभयो। सो शवका विषयमा अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ। सब डिभिजन वन कार्यालय मुर्गिया रूपेन्देहीका वन रक्षक 12,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ पर्नु भएको छ। काठ ओसार पसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 12,000 रुपियाँ घुस लिएको आरोपमा वन रक्षक प्रेमचन्द्र विक अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलको टोलीबाट पक्राउ पर्नु भएको हो। सेवाग्राहीसँग घुस रकम ल्याइसकेको अवस्थामा विकलाई सैनामैना नगरपालिका 6 कलोनी चोक रूपेन्देहीबाट रंगेहात नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको अख्तियार कार्यालय बुटोलका प्रवक्ता सुरेश भूषालले बताउनु भएको छ। उता वीरगंजमा प्रहरीले एक अपार्टमेन्टमा छापा मारी करिब 23 किलो सुनको बिस्कुट र गहना बरामद गरेको छ। वीरगंज नगरपालिका वडा नम्बर 5 रेशम कोठीमा रहेको श्री गणेश अपार्टमेन्टको तेस्रो तलामा रहेको 303 नम्बरको फ्ल्याटबाट सो परिमाणमा सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले आज पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। सो फ्ल्याटमा दिउँसो करिब 1:30 बजे छापा मार्दा 22 किलो 576 ग्राम सुनको बिस्कुट र 681 ग्राम सुनका गहना समेत बरामद भएको पत्रकार सम्मेलनमा पर्साकी एसपी गंगा पन्तले जानकारी दिनुभयो। सो क्रममा करिब 2 किलो 262 ग्राम तौल बराबरका चाँदीका सामान समेत बरामद भएको प्रहरीले बताएको छ। सो अपार्टमेन्ट भारतको पूर्वी चम्पारण जिल्लाको हरैयाका अशोक सिन्हाको भएको स्थानीय बासिन्दाले जानकारी गराएको र त्यहाँ सुन लुकाई राखेको सुराकीकै आधारमा प्रहरीले 2 दिनदेखि निगरानी गर्दा कोही नआएको र आज छापा मार्दा सो सुन बरामद भएको प्रहरीले बताएको छ। विश्व भोकमरी सूची सन् 2020 मा 107 मुलुकहरूमध्ये नेपाल 73औं स्थानमा परेको छ। सो अध्ययन अनुसार नेपालले 19.5 नम्बर ल्याएको थियो। यो अवस्था भनेको मोडरेट अवस्था हो, जसको अर्थ धेरै भोकमरी पनि होइन र भोकमरी नै नहुने अवस्था पनि होइन। दक्षिण एसियामा भारत 94, पाकिस्तान 88, बंगलादेश 75औं स्थानमा रहेका छन्। गत 2 वर्षमा नेपालमा भोकमरीको अवस्थामा उल्लेख्य सुधार आएको सो प्रतिवेदनमा उल्लेख गरेको छ। अध्ययनले नेपालमा गरिबीको दर कम भएको तर सामाजिक र आर्थिक विभेदको चुनौती भने कायम नै रहेको उल्लेख गरिएको छ। नेपालले बाल मृत्युदर र पोषणमा उल्लेख्य वृद्धि गरेको समेत सो प्रतिवेदनमा उल्लेख गरेको छ। सो प्रतिवेदनमा नेपालले भिटामिन ए को कार्यक्रममा राम्रो सुधार गरेको उल्लेख गरिएको छ। नेपालमा बितेको 24 घण्टामा 3,167 नयाँ कोरोना संक्रमित थपिएका छन्। 15,438 जनाको आरटीपीसीआर परीक्षण गर्दा देशभर 3,167 नयाँ संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। यो सँगै देशभर कुल संक्रमितको संख्या अब 1,29,304 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,800 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या भने नेपालमा 89,840 पुगेको छ। अब सक्रिय संक्रमितको संख्या भने 38,737 छ। ती मध्ये अधिकांश अहिले घरमै बसेर उपचार गराइरहेका छन्। यस्तै बितेको 24 घण्टामा थप 12 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या कुल 727 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। यता दाङमा दैनिक जसो कोरोना संक्रमितको विवरण सार्वजनिक गर्दा दैनिक संक्रमित भेटिरहँदा आज अहिलेसम्म संक्रमितको विवरण आजको पछिल्लो तथ्याङ्क भने अद्यावधिक नभएको स्वास्थ्य कार्यालय दाङले जानकारी गराएको छ। यस्तै कर्मचारीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुर उपमहानगरपालिका केही शाखा बन्द गरेको छ। तुलसीपुर उपमहानगरपालिकाको बैठकले प्रशासन शाखा, सूचना प्रविधि शाखा र आन्तरिक खरिद तथा व्यवस्थापन शाखा अर्को सूचना जारी नभएसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। ती शाखाबाट हुने अत्यावश्यक काम सावधानी अपनाएर गर्न सकिने बैठकले निर्णय गरेको छ। त्यसैगरी बैठकले उपमहानगरपालिकाभित्र विद्यालय सिकाइ सहजीकरणलाई अघि बढाउन संक्रमणको जोखिम मापन गरी विद्यालय व्यवस्थापन समितिलाई निर्देशन जारी गरेको छ। संक्रमणको जोखिम बढी भएका विद्यालयले कार्तिक
15 गतेसम्म विद्यालय बन्द गर्नुपर्ने बैठकले निर्णय गरेको छ। उपप्रमुख माया आचार्यको अध्यक्षतामा बसेको बैठकले कोरोनाको संक्रमणबाट बच्न चाडपर्वलाई भिडभाड नगरी मनाउन आग्रह गरेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। म्यानमारको निर्वाचन आयोगले केही राज्यको निर्वाचन रद्द गर्ने घोषणा गरेको छ। स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न नसक्ने भन्दै आयोगले केही केन्द्रको मतदान रद्द गर्ने निर्णय गरेको हो। आयोगका अनुसार बागो क्षेत्रका 2 शहर, करादिन राज्यका 11 शहरमा भएका मतदान निष्पक्ष र स्वतन्त्र हुनेमा शंका पैदा भएको बताइएको छ। म्यानमारले आगामी नोभेम्बरमा आम निर्वाचन सम्पन्न गर्ने जनाएको छ। म्यानमारमा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 6969 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। देश बाहिर रहेका मतदाताका लागि अनलाइन मार्फत अग्रिम रूपमा मतदान गर्ने व्यवस्था समेत मिलाइएको छ। हालै म्यानमारको सत्तारूढ दल नेशनल लीग फर डेमोक्रेसीका 3 जना उम्मेद्वार चुनाव प्रचार प्रसारका क्रममा अपहरणमा परेपछि निर्वाचनको सुरक्षाको विषयमा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले समेत चासो व्यक्त गरेका छन्। दक्षिणी पाकिस्तानको बलुचिस्तान प्रान्तमा अज्ञात समूहको गोली प्रहारबाट कम्तीमा 14 जनाको मृत्यु भएको छ। देशको मुख्य शहर कराची जोड्ने राजमार्गमा यात्रा गरिरहेकाहरूमाथि जथाभावी गोली प्रहार गर्दा उनीहरूको हत्या भएको हो। मृत्यु हुनेहरूमा सरकारी कर्मचारी र सुरक्षा अधिकारीहरू पनि रहेको बताएको छ। उक्त घटनामा आक्रमणकारीले अत्याधुनिक हतियार प्रयोग गरेको बलुचिस्तान प्रान्तका गृहमन्त्री जिया लागोफले दावी गर्नुभएको छ। घटना लगत्तै आक्रमणकारीहरू भागेको सुरक्षाकर्मीलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। घटना लगत्तै सुरक्षाकर्मीले राजमार्गमा खोजी कार्य जारी राखे पनि आक्रमणकारी पत्ता लगाउन सकेका छैनन्। घटनाको कुनै पनि समूहले जिम्मा लिएका छैनन्। गत वर्षको अप्रिलमा पनि बन्दुकधारीको आक्रमणमा परि सो स्थानमा 14 जनाको मृत्यु भएको थियो। स्वतन्त्र पाकिस्तानको माग गर्दै आन्दोलन गरिरहेका विभिन्न जातीय संगठनले उक्त घटनाको जिम्मा लिएका थिए। गत जुलाईमा पनि बन्दुकधारीको आक्रमणमा परेर 8 जना सैनिकको मृत्यु भएको थियो। इन्द्रेणी समाचारमा अब खेल समाचार। यूएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेटमा आज 2 खेल भइरहेको छ। पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ भने दोस्रो खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। बेंगलोर र राजस्थान बीचको खेल नेपाली समयानुसार अघि पौने 4 बजेबाट सुरु भएको हो। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बेंगलोर र 6औं जितको खोजीमा रहेको छ। अघिल्ला 8 खेलमा बेंगलोरले 5 जितसहित 8 अङ्क जोडेको छ। तर स्टिभ स्मिथको कप्तानीमा मैदानमा उत्रिएको राजस्थानलाई हराउन बेंगलोरलाई सहज रहने छैन। राजस्थान पनि बेंगलोरलाई हराएर चौथो जित निकाल्न चाहन्छ। 8 खेलमा 6 अङ्क जोडेको राजस्थान पुछारबाट दोस्रो स्थानमा रहेको छ। अहिलेको ताजा अवस्थामा राजस्थान रोयल्सले निर्धारित 20 ओभरमा आफ्नो 6 विकेट गुमाउँदै 177 रन बनाएर 178 रनको लक्ष्य पस्किएको छ। अहिलेको ताजा अवस्थामा रोयल च्यालेन्जर्स बेंगलोरले आफ्नो 4 ओभर 1 बलको समाप्तिमा 1 विकेट गुमाउँदै 28 रन जोडेर 178 रनको लक्ष्य पछ्याइरहेको छ। एरोन फिन्च 14 रन बनाएर पेभिलियन फर्केपछि क्रिजमा अहिले देवादत्त पादिक्कल र विराट कोहलीले क्रिजमा ब्याटिङ गरिरहेका छन्। र वेस्ट इन्डिजले न्युजिल्यान्ड भ्रमणका लागि राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेको छ। वेस्ट इन्डिज क्रिकेट बोर्डले न्युजिल्यान्ड भ्रमणका लागि टेस्ट र टी20 टिमको घोषणा गरेको हो। वेस्ट इन्डिजले नोभेम्बर 27 देखि डिसेम्बर 15 सम्म न्युजिल्यान्डको भ्रमण गर्नेछ। भ्रमण दौरान वेस्ट इन्डिजले न्युजिल्यान्डसँग 2 खेलको टेस्ट र 3 खेलको टी20 सिरिज खेल्ने तालिका रहेको छ। वेस्ट इन्डिजले जासन होल्डरको कप्तानीमा टेस्ट टिमको घोषणा गरेको हो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने नेपालीको महान पर्व बडा दशैं आदिदेखि शुरू। कोरोना महामारीका कारण पूर्व राजा शाह, राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई यसपटक टीका नलगाइदिने। देशमा गरिबी अन्त्य गर्न आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सृजना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गरिने प्रधानमन्त्री ओलीको भनाई। विश्व भोकमरी सूची सन् 2020 मा 107 मुलुकहरूमध्ये नेपाल 73औं स्थानमा। देशभर दूधको खपत झन्डै
आधाले घटेको दुग्ध विकास संस्थानको भनाई प्रति लिटर 70 रुपियाँ घाटा सहेर पनि कारोबारलाई निरन्तरता दिएको जानकारी। खाद्य सुरक्षाका बारेमा सरकारवालाहरूको चासो बढ्दै। सुरक्षाको कारण देखाउँदै म्यानमारका केही राज्यमा निर्वाचन स्थगित। पाकिस्तानमा अज्ञात समूहको गोली प्रहारबाट 14 को मृत्यु, मारिनेमा सुरक्षाकर्मी र सरकारी अधिकारी पनि। र युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा आज 2 खेल हुँदै वेस्ट इन्डिजद्वारा न्युजिल्यान्ड भ्रमणका लागि राष्ट्रिय क्रिकेट टिमको घोषणा। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।